अनि म चाहिँ अब एकदम बालनलाई नै सहयोग गर्ने हो। बालन शाहलाई चाहिँ नि सोलुट मलाई चाहिँ गर्नु हुन्छ भन्ने आश लाग्यो। राम्रो देखियो अब किन भन्दाखेरि अब खोलाको खोलाइ नै भयो। अब यी पार्टी साटी कसैलाई पनि काम छैन। सरकारमा पुग्ने त्यहाँपछि फर्केर नहेर्ने भनेर किन चाहियो हामीलाई? यो सरकार चाहिएन, मैले त पहिले त्याग गरिसकेँ हो। अब सबै खुल्ला खुल्ला हुन्छ, सबै खुल्ला भइसक्यो। ल यति नै बाँकी, आज खोलाइ खोलाइ हो, ल खोलाको खोलाइ हो, ल कसैले केही भन्न सक्दैन। यो खोलो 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 हुनुपर्छ भने हामीलाई, ल किनभने त्यस्तै नेता त्यस्तै छोरा सबुत छोराहरू देशमा अलिक धेरै जन्मिउन् अझै पनि। अर्को आउने 84 सालमा उहाँ चाहिँ एउटा प्रधानमन्त्रीको क्यान्डिडेट होस्, प्रधानमन्त्री बन्न सक्नुहोस्। त्यस कारणले यी यस्ता यी गद्दारी यी भ्रष्टाचार एमाले सेमाले झालेमाले काले यी सबै नष्ट हुन्, नयाँ पार्टीको उदय होस्, देशमा विकास होस्, जनताले सास फेर्न पाउन्, मेरो भन्नु यति होस्। जय होस्। ओहो, तपाईँले त अस्ति त अस्ति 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 त राजा चाहियो भने हिँडे जस्तो लाग्थ्यो। आज फेरि बालनको टी सर्ट देखेँ यार। ए यसमा छोड्यौँ, अब कुरा छोड्दिउँ। मलाई म खोला आफ्नो नगरपालिकामा डुमानको क्षेत्र कोलाइ आएको मान्छे हुँ। मलाई को के भन्ने कुरो प्रश्न नगर्नु। मलाई भाइरल लाग्छ, म काम गर्न आएको। के काम गर्नुभयो? यहाँ डोदो चलाएर हेर्ने बालनले सेकेन्ड बालन तपाईँले त कुरुम चाहिँ एमाले काङ्ग्रेसलाई गाली गर्दै हिँड्नु भएको अरे भन्ने सुन्नुमा आएको। होइन, राम्रो काम गरे भए त यो गाली गर्नु पर्ने थिएन त। आज घरको जनताको डुबन पर्ने थिएन त होइन। अब यति नै हो कुरा, धेरै केही कुरा नगर्नु, धेरै नराख्नु, यति नै भनौँ। हस्त, अब सबै खुल्ला खुल्ला हुन्छ, सबै खुल्ला भइसक्यो। त ल यति नै बाँकी, आज खोलाइ खोलाइ हो, ल खोलाको खोलाइ हो, ल कसैले केही भन्न सक्दैन। यो खोलो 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 हुनुपर्छ भने हामीलाई। राम्रो देखियो अब किन भन्दाखेरि अब खोलाको खोलाइ नै भयो नि होइन। अब खोला माथि रहेछ भन्ने कुरो त बुझियो नि होइन। अब खोलो छोपिएर छ भन्ने कुरो नि थाहा भयो। त्यसो हुनाले अब यो अहिले राम्रै देखियो। अरबौँ रुपियाँको वर्षमा अरबौँ रुपियाँ यो खोलामा खनाइन्थ्यो अरे, त्यो बजेट पनि बचाए ब्यालेन्स आले भन्ने पनि हल्ला छ है। यो त अब यो त अब तलदेखि माथिसम्म कहाँ कहाँ के भयो भने अब यो त भन्नाफरै भइगयो। अनि म चाहिँ अब एकदम ब्यालेन्सलाई नै सहयोग गर्ने हो, तर उहाँले पनि बुझ्ने सोच्ने ठाउँमा सोचेर बुद्धि पुर्याएर गर्नुपर्छ। उहाँले गर्छ, उहाँलाई सबैले सहयोग गर्नुपर्छ। अब यी पार्टी साटी कसैलाई पनि काम छैन। त्यो बेला रोक्ने यसो अल्झो हाल्ने भाँजो हाल्ने काम त त्यो त उनीहरूले मजाले ढलिमली गरेर ताला साजी सबै उनीहरूसँग थियो। आफ्नै पुनीले पस्केर खुसी जे खान पाए खान्थे होइन। अब नपाउने भयो यसले गर्दा लोकप्रिय ऊ हुने भयो, हामी पछि पर्ने भयो भनेर त्यो खुट्टा तानिहाल्छ नि। पछि परे खान्न कम्मर कसै खान्न? अहिले त हामी नै हो बागडोर सम्हाल्ने, कहाँ हुन्छ यसरी? हामी छोड्दैनौँ। कोही घन्टी बजाएर आउँदै हुन्छ, कोही लोहोरो लिएर आउँदै हुन्छ भने अब 84 पर्ख्यौँ नि, यिनीहरूको हालत के हुन्छ आफै थाहा पाउँछन्। सके नि त पूर्व बेचे, पश्चिम बेचे, सबै बेचिसके नि त, जन्तै बेचे। अब यहाँको नेपाली शुद्ध नेपाली नागरिकतालाई चाहिँ भोटानी शरणार्थी बनाएर बेच्ने यो हो कि नि त, सबैले थाहा पायो नि त। अनि यी दिनको दिन सयौँ किलो सुन ल्याउने अनि त्यतिर चाहिँ थाहा नपाउने, एउटालाई पक्रेपछि सबैले थाहा पाउने, अनि त्यो पनि अहिलेसम्म सार्वजनिक नगरेर लुका लुका भित्रभित्र एक एक किलो बाँडे कि दुई दुई किलो बाँडे उनीहरू बाँडेर खाइरहेछन्। भनेपछि यिनीहरूको निर्मूल नगरे यो देश सुध्रिँदैन। लाग्दै मर्दो है, यो देश बनाउँछु भनेर गएकाहरू कहिले नागरिक बेच्ने, कहिले सुन बेच, पाप धर्म केही लाग्दो रहेछ क्या यिनीहरूलाई? लाजरम पाप धर्म केही छैन यिनीहरूलाई। हजुर, तारबार वरिपरिको यो खोलाको तारबार त अब मान्छेहरू एक्सिडेन्ट पर्ला, खोलो पर्ला होइन, वरिपरिको तार जाली, यो खोलाको तार जाली त नेताले गर्नुपर्छ। अब तिनीहरूले बिगारेको हो नि त, तिनीहरूलाई थाहा भइ भइकन मापदण्ड मिचेर तिनीहरूले घर बनाउनु भनेर, तिनीहरूले मापदण्ड मिचेर घर नबनाउ नबनाऊ भनेर तिनीहरूले नेताहरूले भन्नु पर्ने थिएन? आज यत्रो दुःख पालिन हुन्थ्यो? जनताले दुःख पाए, अहिले नयाँ घर किन्नेले अहिले यति दुःख पाएन, उनीहरू रोएका छन् यतिखेर बासु खल्ले भनेर रोएका छन्। अब यो यिनीहरूको नयाँ घर कसको कारण हो? गल्ती के हो? कसको कमजोरी हो? यो नेताकै कमजोरी हो, नेताको कमजोरी हो, नेताले अब यिनीहरूलाई यिनीहरूलाई अब यो घरको बनाएको ओरेको क्षतिपूर्ति र कतिले किनेको छन् उनीहरूलाई, त्यो सबै नेताले फिर्ता गर्नुपर्छ। बालीले खोला निकाले त पुस्तम पुस्ता बिग्रेको, बालीले खोला निकाले भने अब यो घरको सबै यो घर बिग्रेको ओरेको बनाउने ओर्ने सबै नेताले दिनुपर्छ। अब नेताले दिनुपर्छ खबरदार, दिनु पऱ्यो नि। अब उठेर नेता घर घरमा जाने, लाठी र लुङमुङ्री लिएर घर घरमा जाने, अब घर घर जाने, तिनीहरूले च्यातेको जुत्ता र च्यातेको कट्टु लाएर आएर गाडेर गाडी कहाँबाट आउँछन् तिनीहरू? घर पुस्तम पुस्तालाई पुग्ने कहाँबाट आउँछन्? गाडी कहाँबाट आयो त्यो? हिजोको दिनमा नेताहरूको भविष्यत जमनेता होइन। अब बालीले खोलो निकाले, तारबार वरिपरिको चाहिँ सब
सबै र यो घरको क्षतिपूर्ति घर बनाएको जग्गाको क्षतिपूर्ति चाहिँ नेताले दिनुपर्छ अब नेताले दिनुपर्छ होइन भने देखि तिमीहरूले पहिले नै घर पनि नबना यहाँ मापदण्ड छोड्नु पर्छ भनेर तिमीहरूले भन्नु पर्थ्यो नि भोट कम कम रक्सी र मासु दिएर सर्वसाधारणलाई फकाउने हो तिनीहरूले फकाउने हो त्यस्तो मान्छे खै खुसी पीडितलाई त्यो पीडा नै दिइरहेको छ नियाँ पाएको छ त कसैले त्यति के अरे अहिले उसमा बसिरहेको त्यो अधिकार नै आमै रात दिन रोको रोएछन् खोइ कसैले सुनेको छ त छोरालाई मारिदियो बुढोले बुढो पनि मर अर्को छोरो गोर्खा गयो त्यो छोरालाई पनि खेदाए अहिले ऊ लासै उठाएको छैन उसले त्यो त सुनिदिनु पर्दैन त नारायण काजी गृह मन्त्री होइनन् उसले चाहिँ सुन्नु पर्दैन कुरा भट्टाचार्यहरूको पाटा कस्तो हो भनेर लागेको छ नि त कस्तो होइन त आफ्नो पार्टीकोलाई त्यो भन्न चाहिँ भने ढाक छोप गरेर खोइ त अस्तिको सुन खोइ त त्यो कृष्ण मोहर खोइ त कहाँ छ त भएको छैन केही भएको छैन तँ कुटे जस्तो गर्छु गर म रोए जस्तो मात्रै गरेर छोपेका मात्रै छन् यिनीहरूले कति कतिका ती स्कुल पढाउन गएका शिक्षकहरूलाई लगेर गाडेका छन् मलाई राम्रो लाग्छ गर्नै पर्छ यो कति चाहिँ लुकाएर लुक्ने लुकाएर राख्ने त चिज होइन नि त लुकाएर राख्ने चिज होइन होइन पहिला त ऊ परै छोड्ने हो होइन फेरि महानगरपालिकाले आफ्नो क्षेत्रमा खोल्यो कोहीजना ठुलो आउला ठुलो आउने बेलालाई नै धान्दी गरी त बनाउनु पर्यो महानगरपालिकाले आफ्नो क्षेत्रमा त खोल्यो अब बुढा नीलकण्ठको क्षेत्रमा के कुरा आउला सहमति होला दैदान जाउँ भन्ने कुरो सरसल्लाह आउला त्यो बाँकी नै होला गर्नु होला उहाँहरूले के होला अब गर्नै पर्ने हो होइन अब यत्रो अवस्थामा आइपुग्दा उहाँहरूले है मलाई चाहिँ गर्नुहुन्छ भने आश लागेको छ पऱ्यो नि अहिले आश लागेको छ अब यता पनि क्लियर हुँदै गर्दाखेरि यता बन्द हुँदाखेरि त के गरे होला बुढा नीलकण्ठले त भन्छ नि त दुनियाँले त्यो भन्ने बाटो चाहिँ नहोस् होइन त्यो त भएन बाँझो राख्नु भएन उहाँ पनि धान रोप्नु पर्यो धान उमार्न नै पर्यो नि तपाईँको यो त जसरी भए नि गर्नै पर्यो यहाँ चाहिँ जनप्रतिनिधि जम्मा भएर यता चाहिँ महानगरपालिकामा गरेपछि उहाँहरूले नाकाको चालमा गर्नुपर्छ लाज हुँदैन नभए जनताले उनीहरूले छोड्दैन नि त लाज हुन्छ नि त यत्रो यत्रो समयसम्म भएन होला जस्तो पनि अब त हुन्छ अब त आशा छ विकासको आधिकारिक विकासको आधिकारिक त अहिले पो आयो त यति जसले खोइ विकासको विकासको आधिकारिक बोल्ला अब आए होइन देशमा विकासै विकास भएको छ भन्छन् फेरि कहाँ भएको छ कहीँ पनि देखा भए यस्तो हुन्छ त होला होइन बाटो बनायो भन्छ नि फेरि यस्तो हुँदै हुँदैन थियो नि विकासको दर चल्यो गाउँ गाउँमा बाटो बनाएको छौँ हेर्न जानु चिल्लो सडकहरू हामीले बनायो गाउँको त अहिले डोरेटो त केही पनि नभए नि आउँछ गाँठी अहिले त है एउटा डोजर घुमाएर संसार त्यहाँ खनिहाल्छ के भयो र यहाँ जति टाइम लाग्दैन गाउँमा गाउँमा त भत्काउँदै हिँड्ने त हो नि यहाँ त उखाउँदै हिँड्नु परेको छ उखाउँदै हिँड्नु परेको छ कस्तो अचम्म है अचम्म भत्काउने कामलाई पनि राम्रो भयो भन्नु परेको छ है अब त्यो नभत्काई भन्दैन बनाउनलाई बनाउनलाई नै भत्काउने हो कि भत्काए पैसा नि बनाउने हो नि त राम्रो यो घर बन्द बनाउनु पर्यो नभत्काई भन्दैन यो भत्काउँदाखेरि त खासै अब हाम्रो यहाँका चाहिँ सांसदले काम गर्नु भएको जस्तो त देखिएन अब बनाउँदा त काम गर्नु होला यसलाई नि अब उहाँलाई भ्याइ नभ्याइ भएको होला उता टेबुल पनि ठटाउनु पर्यो होइन यता बाटो पनि हेर्नु पर्यो जनताको गुनासो पनि सुन्नु पर्यो उहाँ यहाँ आए टेबुल कहिले ठटाउने होइन उहाँहरूको समस्या होला उहाँहरूको समस्या हामीलाई थाहा हुँदैन होइन आएरै गर्नुपर्छ भन्ने पनि छैन नि कतिपय कुरा बोल्दा पनि हुन्छ जनता खुसी हुन्छ समस्या थाहा हुन्छ अरूको समस्या हामीलाई थाहा हुन्छ अहिलेसम्म त जनता बोलेरै खुसी भएको त हो नि अब बोली माध्यम नपारेर नै रहेछन् जनताहरू म अहिले धेरै हेर्छु है यो बोली माध्यम पनि जनताहरूले पाएका रहन्छन् अहिले त धेरै बोल्न पाएका छन् नि त होइन त अब यहाँ बाटो खोलो तपाईँहरू आउनुभयो सबैजना भेला भयो सबैले सबैलाई सोध्नुहुन्छ खोज्नुहुन्छ सबैको मनकै पेथा त कया छ नि भनेको अहिले जे गर्दै हुनुहुन्छ काठमाडौँ महानगरपालिका मेयर साहब बालनले यो ठिकै हो एकदम राम्रो गर्नुहुन्छ यो त सुरुवात हो उहाँको अब कस्तो गर्नुहुन्छ हेर्दै जाउँ न यो सुरुवातमा त यस्तो राम्रो छ भने अब यो हेर्दै जाउँ न अब कति कस्तो चाहिँ हुन्छ यो त असम्म हुन्छ जस्तो लागेको छ हामीलाई चाहिँ निस्वार्थ रूपमा काम गर्नुभएको छ उहाँ चाहिँ निस्वार्थ रूपमा काम गर्नुभएको छ उहाँले कहिले काहीँ फेरि बार लाउने काम हुन्छ नि त उहाँलाई खुट्टा तान्ने त धेरै हुन्छ नि तर पनि उहाँ त्यो कहिले के गर कहिले के भन्ने कुराहरू आउँछ त्यो त उहाँले त्यो उहाँको कानमा पुग्छ टेर्नुहुन्न उहाँले एक्लै मान्छे एक्लै जनता छ त उहाँको साथमा ठेक्नु सक्नु होला सक्नुहुन्छ जनता छ पावर अदालत सबै चाहिँ ठुल्ठुला नेताको चाहिँ हातमा छ भन्छन् हातमा भए पनि जे भए नि ती सुतेर बस्ने उनीहरूले अस्ति त्यहाँ रोक्न खोजेको हो त अनि वडा अध्यक्ष त्यो यो डोजरमा झुनिरहेको थियो खोइ त के लाग्यो त जनताको
अरु रोकेला बालन रोकिदैनन के बालन रोकिदैनन नाउँै बालन हो किन रोकिन्ने अरु रोकेला बालन रोकिन्ने नाउँै छैन जनताको लागि लड्नु हुन्छ नाउँै बालिन अब कसले रोक्ने उलाई उहाँ त बढ्दै अगाडि बढ्नु खुट्टा बालन प्रति सुन न बालन प्रति जनताको यति धेरै अपेक्षा चाहिँ किन बढे होला लाग्छ काम राम्रो देखेर काम राम्रो उहाँले त खासमा राम्रो सुन न नेताहरूले भन्छन् क्या उहाँले के गर्नु पर्यो भत्काएको काम मात्रै गर्नु भएको छ के राम्रो भएर भन्छन् कि फेरि कति नभत्काए त बन्दैन त्यो त उहाँहरूको त विरोधीले भन्ने कुरै त्यही हो उहाँहरूलाई त अप्ठ्यारो परिसक्यो त यत्रो जनता बालिनमा बालिन बालिन भनिया छन् उहाँहरूको जनतै देखिँदैन यहाँ त गाह्रो छैन उहाँहरूलाई पसेन छुट्या होला खलखली बालिनले गर्दा जनता के भयो भड्कायो भन्दै होला चौरासीमा हामीले ल्याउने भनेर कुदिरहेछन् फेरि अब तपाईँ पसिना छुट्या भन्नुहुन्छ जनताले दिने भोट हो जनताले दिँदै दिँदैन उनीहरूले कसरी आउँछ उनीहरूको चौवालिसमा के चौरासीमा आउँदैन चौरासीमा युवाहरूले पाउने हो